सामान्यतया यहाँहरूले धेरै किसिमका मलमहरू युज गर्नुभएको हुन्छ र विभिन्न खालका मलमहरू यहाँहरूले आफ्नो छालाका रोगहरूमा युज गरिरहेको हुन सक्नुहुन्छ। यस्तै गरिकन विभिन्न खालका मलमहरूमध्ये क्लोबेन जी भन्ने एउटा मलम रहेको छ जो अति नै पपुलर छ। आम नेपालीहरूले प्रयोग गरेको मलम क्लोबेन जीको बारेमा म आज यहाँहरूलाई सानो जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। क्लोबेन जी भनेको एउटा इन्डियन कम्पनीद्वारा निर्मित एउटा मलम रहेको छ र यो सामान्यतया 170 रुपियाँ भित्रभित्र 170 रुपियाँ भित्रभित्र यो नेपालमा उपलब्ध हुने गर्छ। यसमा 3 किसिमका औषधिहरू हुने गर्छन्: बेक्लोमेथासोन, क्लोटिमाजोल र जेन्टामाइसिन। यसरी 3 किसिमका मलमहरू मिलेर यो औषधि बनेको हुन्छ र यसका विविध कामहरू छन्। हाम्रो शरीरमा आउने विभिन्न खालका एलर्जीहरू, रातो दागहरू होला, रातो डाबरहरू होला, विभिन्नहरू जो कि छालाका हरेक कुनै भागमा आउने गर्छ र त्यो चिलाउने गर्छ, त्यो सुन्निने गर्छ, त्यहाँ बिबिरा हुने गर्छन्। घामले गर्ने एलर्जीहरू, विभिन्न खालका मलमहरू, विभिन्न खालका कस्मेटिक सामानहरू लगाएर खालका एलर्जी, हरेक किसिमका एलर्जीहरू, चाहे त्यो रातो दाग आओस्, चाहे त्यो रातो फुल्लिएर आओस्, चाहे राता बिबिराहरू आउन्, सुन्निने, चिलाउने, हाम्रा काखमा काछहरू लाग्ने र हाम्रो काछहरूमा चिलाउने, गुप्ताङ्गहरूमा चिलाउने, घामको एलर्जीले गर्दा चिलाउने, यहाँहरूले विभिन्न खालका कस्मेटिक सामानहरू लाउनु भयो भने त्यसले गर्दाखेरि चिलाउने, सामान्य खालका घाम एलर्जीहरू, सन एलर्जीहरू त्यसले गर्दा चिलाउने, विभिन्न खालका किरा फटेङ्ग्रा आदि इत्यादिले टोकेर हुने राता डाबरहरू, राता दागहरू, एलर्जीहरू, विभिन्न खालका खाज खुजुली एलर्जी, एकदम सामान्य खालका कुनै पनि एलर्जीहरूमा अहिले बर्खाको समय छ र यो बर्खाको समयमा यहाँहरूले सामान्य खालका एलर्जीहरू जस्तो कि यहाँहरूले हिलाले खाएकोमा, सोरासिसहरूमा, इक्जेमाहरूमा र विविध खालका छालाका समस्याहरूमा यहाँहरूले लगाउन सक्ने मलम भनेको क्लोबेन जी हो र यहाँहरूले लगाइ पनि रहनु भएको छ। यसमा विशेष त बेक्लोमेथासोन, क्लोटिमाजोल र जेन्टामाइसिन 3टा औषधि हुन्छ। मैले भने बेक्लोमेथासोन भनेको यो एउटा स्टेरोइड हो र स्टेरोइड भनेको हरेक किसिमका छालामा अथवा हाम्रो शरीरमा हुने विभिन्न खालका सेन्सिटिभ एलर्जीहरू, सेन्सिटिभ प्रब्लमहरूलाई यसले ठिक पार्ने गर्छ। त्यस्तै गरिकन यो स्टेरोइड हो, यो स्टेरोइडको लामो समयसम्म युज गर्नुभयो भने यहाँहरूलाई विभिन्न खालका साइड इफेक्टहरू आउन सक्छ। त्यस्तै गरिकन क्लोटिमाजोल भनेको एन्टिफङ्गल औषधि रहेको छ। यसले हाम्रो शरीरमा हुने विभिन्न खालका फङ्गस एलर्जीहरू, फङ्गसबाट हुने एलर्जीहरू, ढुसी र विभिन्न खालका त्यस्ता दाज खुजुलीहरूमा काम गर्छ। जेन्टामाइसिन भनेको यो एन्टिबायोटिक हो र यो एन्टिबायोटिकले यहाँहरूको शरीरमा जुन ब्याक्टेरियाले गर्दाखेरि छालामा जुन विभिन्न खालका इन्फेक्सनहरू भएको छ त्यो त्यहाँ भएका ब्याक्टेरियाहरूलाई मार्ने गर्छ। यसरी बेक्लोमेथासोन भनेको स्टेरोइड, जेन्टामाइसिन भनेको एन्टिबायोटिक र क्लोटिमाजोल भनेको एन्टिफङ्गल मिसिएर कम्बाइन एक्सन, ट्रिपल एक्सनमा यो काम गर्ने गर्छ। यो औषधिले यो विशेषतः कति पटक लाउने त नि भन्दाखेरि यो बिहान दिउँसो बेलुकी दिनको 3 पटक लगाउन सकिन्छ र सकभर यो मलमलाई घाममा एक्सपोज नगर्नु हुन अनुरोध गरिन्छ। त्यस्तै गरिकन कसलाई यो नदिने भन्दाखेरि विशेषतः 1 वर्ष मुनिका बच्चाहरूलाई यो दिनुहुन्न र यी 3टै औषधिका एलर्जीहरू भएको छ, जसलाई यी 3टा औषधिका एलर्जी छन्, बेक्लोमेथासोन, जेन्टामाइसिन र क्लोटिमाजोलको जसलाई एलर्जी छ त्यो व्यक्तिहरूलाई यो औषधि दिनुहुन्न। र विशेषतः यो मलम कसरी युज गर्ने भन्नेमा यहाँहरूले यसलाई चाहिँ मुखमा र आँखामा सकभर नपार्नु हुन विशेष अनुरोध गरिन्छ। र यी मलमका पनि विभिन्न खालका साइड इफेक्टहरू छन्, जस्तो कि यो मलमहरू यहाँहरूले धेरै लगाउनु भएको छ भने त्यही भागमा धेरै चिलाउने स्टेरोइडको साइड इफेक्टहरू भयो भने, बेक्लोमेथासोनको साइड इफेक्टहरू भयो भने ती भागहरूमा रौँहरू पलाउने र रातो भएर जाने र यी सम्पूर्ण औषधिहरूका एलर्जी छन् भने त्यहाँ इचिङ हुने र विभिन्न खालका समस्याहरू हुने गर्छ। र यहाँहरूले एकदमै धेरै प्रयोग गर्नु भएको, यहाँहरूले अरू बेला पनि लगाइरहनु भएको र क्लोबेन जी औषधिको बारेमा सानो जानकारी थियो। यस्तै जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूलाई सब्सक्राइब गर्नु हुन हार्दिक अनुरोध गर्दै आजको यो भिडियोलाई एन्ड गर्छु। सी यू गाइज इन अनदर भिडियो।